सरकार यसमा जिम्मेवार बन्न सकेन। आज तपाईले देख्नुभयो सामान्य सभामुख महोदयले प्रतिपक्षको तर्फबाट हाम्रा केही विषयवस्तु र हाम्रा मान्ने सूर्यबहादुर थापालाई केही राख्न दिँदाखेरि प्रतिपक्षले सभामुखले अनुमति दिएर बोल्न समेत सत्तापक्षका मान्यहरूले उठेर अवरोध गर्नुभयो। सत्तापक्षको यस प्रकारको दादागिरी आज संसदमा देखा पर्यो। यसले के देखाउँछ भने सरकार सदन चलाउन चाहँदैन, सत्तापक्ष संसदमा द्वन्द्व गर्न चाहन्छ, किनभने प्रतिपक्षले आफ्नो विषय राख्न पाउँदैन। आफूले जनताका मुद्दाहरू उठाउने कुरा सभामुखको समय मार्फत हामीले उजागर गर्न पाउँदैन। जब हाम्रा सांसद उठ्नुभयो अनि सत्तापक्षका सांसदहरूले द्वन्द्व भड्काउने गरी संसदमा द्वन्द्व मचाउने गरी यस हिसाबले जान मिल्छ, त्यस कारण यो संसदीय मूल्य मान्यताभन्दा बाहिरबाट सत्तापक्षले आज संसदमा प्रतिपक्षले बोल्ने अधिकारमाथि कुण्ठित गर्नुभयो। यो उहाँहरू यो योजनाबद्ध तयारीमा हुनुहुन्छ, अभियोग प्रतिपक्षलाई लगाउने अरू सबै करणी आफू गर्ने यो दाउपेचका साथ सत्तापक्ष र सरकार लागेका कारणले गर्दा आज हाउस अगाडि बढ्न सकेन। हामी ओइलसम्म जान बाध्य भयौँ। हिजो हामीले हाम्रो विषयहरू त चियरबाटै राखेका थियौँ। जब हाम्रो माननीयले आज बोल्ने अवसर प्राप्त गरेको थियो त्यति बेला सत्तापक्षले एक स्वरबाट जसरी अवरोध सिर्जना गरेपछि ओइल जान बाध्य बनाउने काम भयो। यसले के देखाउँछ भने संसदलाई एउटा द्वन्द्वतर्फ लानको लागि सरकार तयार छ, उद्धत छ, त्यो खेतीमा लागेको छ भन्ने देखिन्छ। मलाई तपाईँहरूले भनिदिनुहोस् न त कुन चाहिँ फाइल नेकपा एमाले रोक भन्यो, हामीलाई के जरुरी छ? तपाईँले यति धेरै काण्ड प्रकाण्डहरू देखिरहनु भएको छ, कुनै काण्ड प्रकाण्डमा समाइएका मानिसहरू, समाउन खोजिएका मानिसहरू, अनुसन्धानको घेरामा रहेका मानिसहरू, अदालतले पोलेका मानिसहरू त सत्तासीन पार्टीका के पूर्व मन्त्रीहरू, के पूर्व प्रधानमन्त्रीहरू, के सांसदहरू, पूर्व सांसदहरू, के पूर्व नेताहरू, त्योभन्दा अलि बढी त म नभनौँ। तपाईँले देखिरहनु भएको छ भनेपछि नेकपा एमालेलाई कुनै डर छैन, खुला छातीका साथ हामीले भनिरहेका छौँ, संसदबाट भनिरहेका छौँ कि के फाइल खोल्न पर्ने हो खोलौँ, खोल्छु भनेर धम्की दिएर बस्ने होइन, सरकारले धम्की दिएर बस्ने होइन, के फाइल खोल्न पर्छ खोलौँ, खोलेका फाइल हेर्न तयार छौँ, फाइल खोलेर अभियुक्तहरू, अपराधीहरू, दोषीहरू को हुन् तिनलाई कानुनको कठघरामा ल्याउनका लागि भूमिका हामी पनि खेल्छौँ। हामी यो भनिरहेका छौँ अनि सरकार यस्तै तपाईँले लगाएकै प्रश्न जस्तो दाउपेच गर्ने, प्रतिपक्षीहरूको बिचमा अन्तर्विरोध सृजना गरेर आफ्नो गलत उद्देश्य पुरा गर्न लाग्ने, यो खेतीमा सरकार लाग्यो, लाग्न हुँदैन, त्यो यो दुःखद कुरा हो। सत्तापक्षले आज प्रतिपक्षलाई बोल्न दिएन, प्रतिपक्षले आज बोल्ने कुरामा रोक्यो, यो सत्तापक्षले गरेको दादागिरी हो। संसदमा यस्तो दादागिरी हुने कुरा, हामी पनि जनताबाट निर्वाचित सांसद हौँ, निर्वाचित भएर यहाँ आएका छौँ, जनताका मुद्दा उठाउने प्रतिबद्धताका साथ आज प्रतिपक्षको बेन्चमा हामी छौँ। आज सरकारले गरेका सबै कुराको हामीले जय जयकार गरिदिनु पर्ने, हामीले यहाँ बसेर हामीले चाहिँ प्रचण्डज्यू कि जिन्दाबाद भनिदिनु पर्ने, जय जयकार गरिदिनु पर्ने। सत्तापक्षले हामीसँग त्यो अपेक्षा गरेको, हामी विकास, सुशासन, समृद्धिको पक्षमा नेकपामा दृढताका साथ उभिन्छ। आज जे काम भयो यो संसदीय इतिहासमा नहुनुपर्ने घटना, प्रतिपक्षको सांसदले बोल्ने विषय राखिँदाखेरि सत्तापक्षले आएर यस प्रकारको आक्रमणको शैलीमा जे विषय राख्नुभयो यो गलत छ, यो दुःखदायी छ। हामीले कार्यव्यवस्था पनि आग्रह गऱ्यौँ, हामी केही विषयहरू राखौँ, छलफल चलाउँ, हामी सबैले एउटा सहजीकरण गर्नुतर्फ लागौँ। उच्च स्तरीय छानबिन समिति बनाउँदा केही बिग्रिँदैन, सरकारलाई सहयोग हुन्छ, सरकार नडराउनुहोस् हामीले आग्रह गऱ्यौँ, तर सरकार उच्च स्तरीय छानबिन समितिको माग गर्ने बित्तिकै सरकार र सरकार पक्षका मान्यजीवहरूको वस्तालु सुक्छ, यो किन हुन खोज्दैछ? गम्भीर प्रश्न यहीँनिर छ। हस्, थ्याङ्क यू सो मच, धन्यवाद।